यो चाहिँ हाम्रो यो स्विजरल्यान्डको भोटे भन्छ हाम्रो यो चाहिँ भोटे जत्रो हुन्छ हैन 80-90 केजीको यो चाहिँ तपाईको सेन्ट बर्नार्ड भन्ने जात हो यो चाहिँ हामीले मेलको 35,000 फिमेलको 25,000 मा अल नेपाल डेलिभरी गर्छौं यो चाहिँ थाइल्यान्ड इम्पोर्ट मदर फादरको उल्लीकोट हस्की भन्छ कपाल एकदम झ्याप्पो परेको हैन त ब्लू आइज आँखै यसको चाहिँ तपाईको यो उल्लीकोटमा दुईटै आँखा ब्लू आइज भएको चाहिँ 65,000 मा हामीले अल नेपाल डेलिभरी गर्छौं 65 अनि अब तपाईको यसमा कपाल सानो भएको आयो भने 50,000 ब्लू आइजको अब तपाईको यसमा ब्ल्याक आइज आयो भने 40,000 अडाइज आयो भने 50 अडाइज भनेको एउटा निलो एउटा कालो पनि हुन्छ आँखा यो चाहिँ 50,000 मा हामीले डेलिभरी एउटा आँखा निलो भयो एउटा कालो भयो यो चाहिँ 30,000 पर्यो फेरि आँखा दुईटै कालो छ यो चाहिँ गोल्डन रिट्रिभर यो चाहिँ मान्छेसँग एकदम फ्रेन्डली हुने खेल्ने बच्चादेखि बुढोले सबैले पाल्न सक्ने खालको कुकुर हो यो चाहिँ तपाईको हामीले फिमेलको 15,000 मेलको 22,000 मा अल नेपाल डेलिभरी गरिदिन्छौँ हामीले यो रटवेलर हो सर यो गार्डको लागि एकदम राम्रो बेस्ट कुकुर यो चाहिँ हाम्रो आमा तपाईको यो साइबेरिया इम्पोर्ट हो हैन साइबर अनि फादर चाहिँ हाम्रो इन्डिया इम्पोर्ट हो यसको बच्चा चाहिँ तपाईको मेलको 60,000 फिमेलको 40,000 सम्म हामीले डेलिभरी गरिदिन्छौँ यो चाहिँ हाम्रो फ्रेन्ड्स ब्लक हो सानो टोय साइजमा घरभित्रै पाल्न मिल्ने यो चाहिँ 35,000 मा अल नेपाल डेलिभरी यो चाहिँ हाम्रो फार्ममा भएको सबभन्दा सस्तो डगमा यही हो ककर स्पाइनल कान लामा भएको तपाईको रुम भित्रै पाल्न मिल्ने जहाँ पनि जुनसुकै ठाउँमा पनि पाल्न मिल्ने खालको सस्तो मस्तो भरपर्दो राम्रो यसको चाहिँ मेलको 15,000 फिमेलको 10,000 मा हामीले अल नेपाल डेलिभरी गरिदिन्छौँ